दर्शकबिन नमस्कार, म प्रयास श्रेष्ठ। आज हामी रातोपाटी अर्थसंवादमा विशेष ऋण र ऋणीका कुरा गर्दैछौँ। पछिल्लो समय लघुवित्तले गाउँ गाउँमा गरिब किसानहरूलाई उठीवास गराएको, ऋणमा डुबाएको, ब्याज र सेवा शुल्कको नाममा मोटो रकम असुली गरेको भन्ने यो चर्चा चलिरहेको अवस्थामा आज हामीले तिनै ऋणीहरूको पीडितहरूको पक्षबाट कुरा गर्दैछौँ, यो बहस चलाउँदैछौँ। आज हामीसँग हुनुहुन्छ लघुवित्त संस्था विरुद्धको सङ्घर्ष समितिका अध्यक्ष मणिराम गेवालीजी, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। नमस्ते। के छ, तपाईँहरूले लघुवित्त संस्था विरुद्धको एउटा आन्दोलन नै छेड्नु भएको छ, यो आन्दोलन किन आवश्यक पर्यो, किन लघुवित्तको विरुद्धमा तपाईँहरू सङ्घर्षमा उत्रिनु पर्यो? अब यो लघुवित्तको विरुद्धमा बोल्नुपर्दा हामीलाई नै दुःख लागिरहेको छ। तर नेपालमा विगत 30 वर्षदेखि अब नेपाल सरकारले कम्पनी एनमा दर्ता गराएर 2048 कम्पनी एनमा दर्ता गराई नेपाल राष्ट्र ब्याङ्कको घ वर्गको इजाजत दिएर निर्देशिका मार्फत गरिब र विपन्न वर्गलाई आर्थिक र सामाजिक रूपान्तरण गराऊ भनेर पठायो। तर यो 30 वर्षको अवधिसम्म अहिलेसम्म आइपुग्दा लघुवित्तहरूले त्यो निर्देशिकालाई बाक्सामा थन्काइदिए अनि मुनाफामा केन्द्रित रहेर अनुत्पादक क्षेत्रमा लगानी र मुनाफामा केन्द्रित लगानी लगाएर गरिब र विपन्न वर्गलाई उठीभास बनाएको अवस्था छ। त्यस कारणले हामीले अब यो समाजमा आर्थिक र सामाजिक शोषणको क्यान्सर लघुवित्त नै हुन्, त्यस कारणले अब यसको ज्वरो नउखोलिकन यो देश बन्दैन, आर्थिक र सामाजिक रूपान्तरण हुँदैन भन्ने चाहिँ निष्कर्षमा पुगेर हामी आन्दोलनको सुरुवात गरेका हौँ। अब तपाईँहरू आफै ऋणी हुनुहुन्छ, तपाईँहरू आफै ऋण लिँदै हुनुहुन्छ र ऋण लिइसकेपछि ऋण तिर्दिन तैँले बढी लिगिस भनेर चाहिँ त्यो संस्था विरुद्ध नै, त्यो ऋणदाता विरुद्ध नै आन्दोलन गर्न मिल्छ र? अब खासमा ऋणीभन्दा म लघुवित्तको ऋणी छैन र आम जनसमुदायहरू जो 58,60,000 लघुवित्तमा आबद्ध सदस्यहरू छन् र त्यसमध्ये 33,03,000 ऋणीहरू छन्, यसमा 58,60,000 नै आर्थिक शोषणमा परेका छन्। ती बचतकर्ता नै आर्थिक शोषणमा परे, त्यो ऋणीहरू धेरै आर्थिक शोषणमा परेका छन्। त्यस कारणले यो अन्यायपूर्ण परेको खाइएको खुवाइएको ऋण हो, यो अन्यायपूर्ण तरिकाले मुनाफा कसरी कमाउन सकिन्छ भनेर खुवाइएको ऋण हो। त्यस कारणले यो तिर्नु पर्दैन, तिर्नु हुन हामी तिरिसक्यौँ। यो चक्रवृद्धि ब्याजमा सबै हिसाब गर्दा अब समयको कति पाबन्दी हुन्छ भन्ने कुरा हुन्छ, धेरै कुरा गर्नुपर्ने हुन्छ यसमा। अब उहाँहरूले चाहिँ चक्रवृद्धि ब्याजमा फसाउनु भएको छ, होइन, एउटा चाहिँ गरिब र विपन्न वर्गको नाममा दादर राष्ट्र लगायत ठुला ब्याङ्कहरूले दिने 3% पैसा अब राष्ट्र ब्याङ्कले त्यो लघुवित्तलाई घुमाएर 15% हुँदै चाहिँ उनीहरूले चाहिँ अब चक्रवृद्धि ब्याजमा जनतालाई फसाएका छन्। यो अन्यायपूर्ण छ, त्यस कारणले हामी चाहिँ यो अन्यायपूर्ण छ, यसको ऋण तिर्नु पर्दैन, तिर्नु हुँदैन भनेरै हामी विद्रोहमा उत्रेका छौँ। अन्यायपूर्ण भनिराख्दा उनीहरूको पनि सिस्टम छ, जुन कर्जा लगानीको, त्यसको ब्याज असुलीको, होइन, भुक्तानीको सबै त्यसको सिस्टम छ। त्यसमा सिस्टममा रहेर ब्याङ्कले पनि अथवा लघुवित्तले पनि तपाईँहरूलाई ऋण प्रवाह गर्ने हो र तपाईँहरूले त्यही अनुसार तिर्ने हो। तर त्यो त्यो करार हुन्छ, त्यो करारभन्दा बाहेक गएको छ भने तपाईँहरूले त्यसलाई त मुद्दा मामिलामा, होइन, त्यसको निकाय छ, त्यहाँ जान सक्नुहुन्छ नि। तर यसरी आन्दोलन गर्दाखेरि राम्रो सन्देश गएर अब यो आन्दोलन गर्दा अब ती जनता जसले जुन लघुवित्तले मुख्य कुरो त के भयो भने त्यो लघुवित्तले के गरे भने त्यो निर्देशिका बाक्सामा थन्काइयो, त्यो बाक्सामा नथन्काएर नेपाली जनतालाई जो निर्देशिकाले तोकेको छ भनेको छ नि त राष्ट्र ब्याङ्कलाई, त यसरी गर भनेर वित्तीय तालिम दिने, व्यावसायिक तालिम दिने, व्यावसायिक बिमा बनाउने, होइन, अनि चाहिँ एउटा व्यक्तिलाई 2 भन्दा बढी संस्थाले लगाउने नलाउने, अनि 5,00,000 पहिला 1 वर्ष गत मङ्सिर 7 गते भन्दा पहिला 5,00,000 र अहिले 7,00,000 छ, 7,00,000 भन्दा बढी चाहिँ लगाएमा धितो राख्ने, त्योभन्दा तल चाहिँ सामूहिक ऋण जवानीमा ऋण दिने छ नि त विभिन्न किसिमको, त्यस्ता कुराहरूको तालिम नदिने जनतालाई, उही कसरी चाहिँ लगानी लाउने, कसरी किस्त उठाउने भनेर चाहिँ त्यसरी चाहिँ ऋणमा फसाइया छ। र अर्को के छ भने तपाईँहरूलाई अब म भन्नै पर्ने भयो, यो ऋण लगानी गर्छ नि जो म अन्यायपूर्ण चाहिँ कसरी चक्रवृद्धि ब्याजमा फसाइयो भन्ने कुरा अब हिसाब तपाईँहरूले गर्ने हो, मैले होइन, मैले जनतालाई पनि भनेको छु तपाईँहरूले हिसाब गर्नुहोस्। यहाँ हामी ठगिएको मैले महसुस गरेँ र म आन्दोलन हामी आन्दोलन उठाएका छौँ, तपाईँ ठगिएको महसुस हुन्छ भने आन्दोलन गरौँ, नत्र भने ठिकै छ अन्याय सहेर बस्नुहोस्,
मैले चाहिँ पढाउँदै हिँडेको छु राष्ट्र ब्याङ्कको निर्देशिकाले यो भन्छ हामीलाई यहाँ फसाइएको छ यसरी चाहिँ हामी चाहिँ आन्दोलन गर्नुपर्छ नेपाल सरकारसँग न्याय माग्ने कुरो हो नि त आन्दोलन भनेको त सरकारसँग न्याय माग्नुपर्छ र हामी यो अभियानमा छौँ भनेर जाँदै गर्दा बिचरा चाहिँ एक लाख ऋण दिँदा तपाईँको चाहिँ 10,000 बाह्र महिना पहिलाको किस्ता 10,000 काटिदिन्छन् 4-5,000 विभिन्न नाममा काटिदिन्छन् जो कि व्यावसायिक बिमा हुन व्यक्तिगत बिमा बनाएर विभिन्न नामका बतदुरबाट काटिदिन्छन् त्यही कारणले पाए 85,000 अनि महिनाको 10,000 किस्ता तोकिदिन्छन् होइन अब 12 महिनापछि बल्ल त्यो 10,000को हिसाब हुने हो बल्ल होइन अब त्यो महिनामा 10,000 एक वर्षमा काँड भयो त अहिले 15% तोकिया छ राष्ट्र ब्याङ्कले एक वर्ष भयो खोइ त 15% कति भयो 12 महिनामा त 1,20,000 जान्छ त्यहाँ त अनि त्यो 10,000को 15% खोइ 11 महिनादेखि एक महिना लास्ट अन्तिम महिना किस्तासम्म 10,000 तिर्दा 85,000 त मूलधनमा मूलधनको ब्याज घट्नुपर्ने नि त 15% त्यो खोइ त यसरी चाहिँ चक्रवृद्धि ब्याज हिसाब गर्नु होला तपाईँहरूले कति पर्छ आफै हिसाब गर्नु होला मैले यहाँ भन्दाखेरि 40 भनौँ 45 भनौँ भन्दैछन् भने पनि छु हिसाब गरेर 40 माथि जान्छ तर हिसाब त यसरी त चक्रवृद्धि ब्याजमा फसाइदिए ती गरिब विपन्न वर्ग जसले क लेख्न जान्दैन होइन जनतामा साक्षरता भएर आफ्नो हस्ताक्षर गर्न बाहेक जानेको छैन नि त सबै त शिक्षित छैन नि त जनता त्यही भएर नै गरिब विपन्न वर्ग भए हो अनि त्यो गरिब विपन्न वर्गलाई राष्ट्र ब्याङ्कको निर्देशिका पालना नगरेर पैसा कमाउने यात्रामा महान यात्रामा जो लाग्नुभयो उहाँहरू त्यसको इफेक्ट के पऱ्यो भन्दा त्यो चक्रवृद्धि ब्याजले फस्दै गएस्तो मान्छेले कहाँबाट किस्ता तिर्छ कमाएर तिरे पनि त ऊ चाहिँ धेरै तिर्न पर्ने भयो काँड सक्छ अनि चाहिँ फेरि एउटा व्यक्तिलाई चाहिँ 5-39 उन्तालिसवटासम्म संस्थाले लगानी लगाएको छन् 39 संस्थाले 1,00,000 दिए 39 लाग्यो अनि उसले महिना सुकुम्बासीमा यत्रै छाप्रो छ उसलाई लाग्छ 39 संस्थाले मैले तपाईँलाई यसै मेरो कि जस्तो एक व्यक्तिलाई 39 संस्थाले कर्जा लगानी गर्नु भनेको त्यो संस्थाले जबरजस्त लगानी गरेको त होइन होला ती ऋणीले पनि मलाई ऋण चाहियो भनेर सदस्य बनेर अथवा चाहिँ मलाई ऋण चाहियो भनेर नै प्रस्ताव गरेर नै दिएको होला त्यसरी चाहिँ 39 संस्थाले लगानी गर्नुको पछाडि त संस्था दोषी होइन होला नि त त्यो ऋणी आफू दोषी होला नि त प्रश्न सही गर्नुभयो तर पैसा कागजपत्र तालिम दिने वित्तीय नीति त्यो वित्तीय निर्देशिका सबै त लघुवित्त सिम छ त्यो जनता सिम छ र छैन त्यो विपन्न वर्ग सिम केही पनि छैन उसले त एउटाले फसायो अनुत्पादक क्षेत्रमा लगानी लाग होइन उसले कोही उत्पादन गरेर दिउँला भन्ने त छैन एउटा खोल्यो एक 6 महिनापछि अर्को खेल्यो 1 वर्षपछि अर्को खेल्यो खेल्यो छ किस्ता तिरेछ खेल गर्दा 39 पुग्यो होइन लास्टमा के भयो त्यो अब ऋण कसैले दिनेछौ कि आज सिआइबिआई दिँदै आयो त्यसपछि जनता समस्या परिहाल्नुको मतलब एउटा ऋण लियो अर्को फेरि त्यो तिर्यो उपाय छैन बिचरा गरून् के होइन अब माइतीबाट ल्याएर पनि ढाँटेर नि भ्याइयो किस्ता तिर्न ल्याएर इज्जत सम्झेर त्यो किस्ता तिर्न माइतीबाट ल्याए गरगहना बेचे सबै बेचे अब बास जानेवाला छ तर ऋण कहाँ पुग्यो भन्दा 39 पुग्यो होइन गर्दाखेरि यो यसो कमजोरी जनताको होइन निर्देशिका अनुसार काम गरेको भए त्यो हाल हुन्थेन नि त उसले उत्पादन गरेर कमाछ कि कमाएन उत्पादन गर्यो कि गरेन तिर्ने हो कि होइन यसको व्यवसाय के भएर के भयो होइन व्यवसायको निरीक्षण गर्ने हो कि होइन अनि व्यवसायिक बिमा नगराएर व्यक्तिगत बिमा त्यत्रोमा गरेपछि मान्छे मर्दैन अनि आत्महत्या गर्छ बिमाले त मर आत्महत्या तै मर या मृत्यु दर्ता प्रमाणपत्रले तेरो ऋण मिना हुन्छ भन्दै कर्मचारी जान्छन् अनि तचर हुन अनि समस्या भएन जनतालाई यस्तो जटिल समस्या भनेको गल्ती लघुवित्तको छ अहिले यसमा त ऋणी आफू पनि सचेत हुनु पर्थ्यो होला नि त तपाईँ लघुवित्तको ऋण लिने र छोराको बिहा गर्ने पास्ने गर्ने व्रतबन्ध गर्ने त्यस्तोमा खर्च गर्नको लागि ऋण लिने हो कि अथवा वास्तविक उत्पादनमा खर्च गर्नलाई ऋण लिने हो त्यो त लघुवित्तले सिकाउनु पर्यो राष्ट्र ब्याङ्कको निर्देशिका बाक्सामा चाप्ने पैसा कमाउनु जे पायो त्यहीमा लगानी लाने अनि त्यो किस्ता तिर्न सकेन भनेर मोर भन्ने मृत्यु दर्ता माग्ने घरबाट न थालमा थुक्दिने है पाइन्छ त्यस्तो गर्न निर्देशिका को सिम थियो विपन्न वर्ग सिम थियो र निर्देशिका त लघुवित्त सिमको छ त त्यही कारण त्यो निर्देशिकालाई बाक्सामा थन्काउनुको पछाडि एउटा रहस्य छ निर्देशिका पढाएपछि त धेरैले ऋण लिन्न सचेत हुन्छ नि त मान्छे धेरै ऋण लिन्न त्यसो त्यो निर्देशिका भाषा थन्काउने अनि पैसा कमाउनमा केन्द्रित गरेर जति सक लगानी लगाएर जनतालाई चाहिँ त्यो आर्थिक शोषण गर्नको लागि एउटा बाटो खुला गरेर जसरी लगानी लगाइयो नि यो एकदम चाहिँ अन्यायपूर्ण ऋण लगाएका छन् र लघुवित्तकै हातमा थियो त्यो कुरा उनले किन सोचेनन् ऋण यो बिचरा फसिहाल्यो फसेपछि के महाजालमा फसेछ यो एउटा संस्थामा खेल्ने बित्तिकै त्यो महाजालमा फस्यो
किन एउटा चक्रवृद्धि ब्याज छ अरु चाहिँ अब यतापट्टि किस्ता त आइराछ फेरि यता त खरबपति पनि सक्नु भयो साउ महाजनहरु त हैन अब वर्षमा चाहिँ 85% चाहिँ प्रॉफिट बाँड्नुहुन्छ आईपीओ खोल्नुहुन्छ 1000 मा 1 महिनामा 50000 मा बेच्छन् हैन स्थिति त यो भ काडा पैसा सही तरिकाले त्यो निर्देशिका अन्तर्गत रहेर निर्देशिका मार्फत परिचालन गरेको भए जता फाइ जनताले ऋण खान थिएनन् हैन त्यो गरिब विपन्न वर्ग आर्थिक र सामाजिक रूपान्तरणमा हुन्थ्यो उसको आय ब्याज छ आय चल्थ्यो उसको आर्थिक स्तर सुधार हुन्थ्यो र पो लघुवित्तको लघुवित्त हुन्थे र अहिले लघुवित्त भएनन् यिनी के भने लुटवित्त भए लुटवित्त भए त्यो यसको कारण उनी आफै हुन् जनता होइन जनताले कोही के माने छैन जनताले यसमा जस्तो अब बैंक तथा वित्त सञ्चालन सम्बन्धी एन 2073 ले प्रश्नसँग चाहिँ राष्ट्र बैंकले उलाई नियमन गर्छ लघुवित्त पनि एउटा राष्ट्र बैंकै एउटा कम्पोनेन्ट हो उले चाहिँ आफ्नो निर्देशिता निर्देशिका अनुसार चलेको हुन्छ तर यसमा राष्ट्र बैंक पनि गैरजिम्मेवार हुन पर्यो नि त तपाईहरुको प्रश्नमा त एकदम राइट गरे गर्नुभयो तपाईले उसले चाहिँ किन हेरेन तपाईहरुको प्रश्न चाहिँ लघुवित्त प्रति मात्र हो कि राष्ट्र बैंक प्रति पनि हो हाम्रो मूल रूपमा हाम्रो तीनटा पट्टी छ एउटा पहिलो कुरा हैन बंगलादेशमा लघुवित्त सञ्चालित अहिले पनि छन् अहिले पनि लघुवित्त सञ्चालन राम्रो तरिकाले अगाडि बढाछन् बंगलादेशका लघुवित्त त कम्पनी ऐनमा दर्ता त छैन हैन अनि नेपालमा कम्पनी राजस्व लिनको लागि एउटा चाहिँ राजस्व आउँछ भन्ने नाममा 2048 को कम्पनी ऐनमा दर्ता गराएर उनले त पैसा कमाउनलाई चाहिँ खुल्ला पसल राख्न दिएपछि अनि उनले ठग्दैनन् नेपाल राष्ट्र नेपाल सरकारले कम्पनी ऐन गराउनु नै ठूलो गल्ती थियो लघुवित्तलाई कम्पनी ऐनमा दर्ता गराउनु हुन्थेन पहिलो कुरा दोस्रो कुरा राष्ट्र बैंकले जो 15% गरिब र विपन्न वर्गको पैसा 3% मा आउने पैसाले 15% हिँदा 18-25% जो कि हिँदा 2-2.5% मा आउने रकम 3% मा आउने रकम चाहिँ तपाईको चाहिँ पहिला 18-22 थियो अहिले 15 छ 3% को पैसालाई गरिब र विपन्न वर्गलाई बैंक तथा ठूला वित्तीय बैंकहरुले कुल ऋण कर्जा प्रवाहको 5% रकम गरिब र विपन्न वर्गमा लाग भनेर त सरकारले भनिराछ नीति पनि त्यही छ वित्तीय नीतिमा भने त्यो पैसालाई लएर राष्ट्र बैंक मार्फत लघुवित्तलाई खोर 15% लाग्यो नि त 4-3-12 किन यस्तो गरियो अनि गरिब उठ्छ 15 त्यो गराएर त्यो 3% को पैसालाई सहज रूपले गरिब विपन्न वर्गमा जाने वातावरण बनाउनु पर्थ्यो त्यो गल्ती एउटा छ राष्ट्र बैंकमा त्यो मिस्टेक भएको छ र अर्को मिस्टेक के भएको छ भने वित्तीय शाखामा हामी गयौँ दुई पटक वित्तीय शाखा गयौँ नि त म त आन्दोलन भएपछि दुई पटक गइयो छलफल भयो होइन सरहरूसित भेटघाट भयो राम्रो चिन्जानु भयो तर कर्मचारी अनुगमन आदि इत्यादिको लागि कर्मचारी कति हुनुहुन्छ 40 जना 99102 लघुवित्त थिए र अहिले 65 झरेका छन् 40 जना कर्मचारीले बिचरा उहाँहरूको केन्द्रीय कार्यालय पनि त नि अनुगमन गर्न सक्ने अवस्था छैन कहाँबाट चाहिँ अब 65 वटाका कति एउटाका 500 शाखा छन् हैन 500 भन्दा बढी शाखा कसरी अनुगमन नियमन हुन्छ अनि एउटा त्यो च्याउ उम्रे चाहिँ जो राष्ट्र बैंकले जो उमार्यो लघुवित्तहरू त्यसको परिणाम पनि यो हो फेरि एउटा पैसा कमाउन जा भन्ने अनि धेरै कम्पनीहरू दोकान कम्पिटिसनमा दोकान लगाइदिने गरेपछि त उनले के हेरौँ पैसा कमाउन जाने हो उनले त कम्पनी ऐनमा दर्ता गरे अनि ट्याक्स तिर्छन् 30% भन्ने घमण्ड छ अनि गरिब विपन्नमा गएर शोषण गरे त्यो भए विकल्प 30% कहाँ तिर्न सक्छन् त त्यसले मैले सबै किसिमले यी दुईवटा कमजोरी राष्ट्र बैङ्कका दुईवटा कमजोरी नेपाल सरकारको एउटा कमजोरी र लघुवित्तका हजार कमजोरी अहिले तपाईँले अगाडि नै भनिसक्नु भएको थियो 15% अहिले जुन क्याप तोकिदिया छ लघुवित्तलाई राष्ट्र बैङ्कले यो त तपाईँको अहिलेको सन्दर्भमा धेरै नहोला किनभने वाणिज्य बैङ्कहरूले नै 17-18% पनि लिइरहेको अहिले नै हामी हेर्न सक्छौँ लघुवित्तलाई 15 दिँदाखेरि त्यो धेरै मान्नुहुन्छ अथवा तपाईँको सर्भिस चार्ज जुन चाहिँ सेवा शुल्क बापत लिने रकम तोकेको पनि 1% छ त्योभन्दा 1.5% त्योभन्दा बढी लियो भन्नेमा तपाईँहरूको विरोध हो अथवा चाहिँ 15% ब्याज चाहिँ धेरै भयो भन्ने कुरा हो तपाईँको हाम्रो अब पहिलो कुरो त मैले दुइटा यता भनिहालेँ च्याउ उमारे चाहिँ उमार्ने एउटा चाहिँ अब वित्तीय नीति पनि एउटा सिस्टमले नहुने अराजक वित्तीय नीति महिना महिनामा वित्तीय नीति बदल्ने यो खालको चाहिँ समस्या सरकारी निकायमा छ होइन मुलुकी ऐनले चाहिँ 10%भन्दा कुनै पनि कारोबार गर्न नपाउने भनेर बनेको छ वित्तीय नीति बन्छ तपाईँको चाहिँ 15 र 18 अब विभिन्न वर्गको 3% नि 15% बाँड भनेर भन्छ यो भनेको अराजक वित्तीय नीति पनि एउटा अर्को कारण हो यसले गर्दाखेरि यो समस्या छ र जो लघुवित्तको ब्याज
ब्याज त तपाईको त्यो हामी चक्रवृद्धि ब्याजमा फसाउँदा त कति पर्यो मैले हिसाब दिएन अघि त्यस्तो ब्याजमा चाहिँ लगानी लगाएर गरिब विपन्न वर्ग उठ्छ एक सयको 140 रुपियाँ तिर्नुपर्छ वर्षमा तोकी हिसाब किताब केही पनि हुन्न अहिले बचतकर्ताले जो 4-5% चाहिँ मा ब्याजमा बचत हुन्छ भनेर विभिन्न नाममा 8-10 नाममा चाहिँ बचत गराइरहेका छन् हैन कहिले 500 गर्छ 1000 गर्छ 500 गर्छ जति गर्ने जनताको लगानी छ नि त त्यहाँ तर त्यो जनतालाई केही थाहा छैन बचत गरिरहेको छ उही छ सरसिम छ हैन अहिले कतिपयका 15 वर्ष पुगेछन् हिसाब गर्दा 1 लाख हुने ठाउँमा 50000 छ 50000 हुने ठाउँमा 20000 छ त्यसकारण त्यो चाहिँ के हो भने यो चाहिँ यो ब्याज मात्रै यो सेवा शुल्क मात्रै होइन चक्रवृद्धि ब्याजमा फसाइयो सेवा शुल्क पनि 1.5 को नाममा कति लिएको छ त्यो थाहा छैन हैन यसको पुष्टि चाहिँ अस्ति भयो त अर्थ मन्त्रालयमा अर्थ मन्त्रालयमा म चाहिँ 26 गते मैले ज्ञापन पत्र दिएँ दिइसकेपछि अस्ति 3 गते चाहिँ सबै मिडियामा पनि आएको छ 3 गते चाहिँ गत पुसको पहिलो हप्ता चाहिँ राष्ट्र ब्याङ्कले 30 करोड चाहिँ तुरुन्त चाहिँ जनतालाई वापस गर भनेर भनेको थियो हैन 2 महिनामा निश्चय नै अनुसन्धान भयो त्यहाँ त्यसले गर्दा अहिले 1,60 करोड रुपियाँ लघु वित्तले चाहिँ जनताको पैसा ल्याएका रहेछन् खाएका रहेछन् भ्रष्टाचार गरेका रहेछन् प्रमाणित त गर त अर्थ मन्त्रालयले यसको लागि म विष्णु प्रसाद पौडेलजी अर्थमन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु जो पहल गरेर जनता शोषणमा परेका रहेछन् जनतालाई ठगेका रहेछन् लघु वित्तले भन्ने प्रमाणित गर्नुभयो एक हप्तामा दिने भनेर निर्देशन त दिनुभएको छ तर दिँदैन यसले दिनेवाला छैनन् त्यस कारणले यो आन्दोलन निरन्तर अगाडि बढ्छ र त्यो प्रमाणित भएको छ हाम्रो आन्दोलन सही छ भन्ने कुरा पुष्टि भएको छ त्यस कारणले यो यस्तो तरिकाले चाहिँ यो देश आर्थिक र सामाजिक रूपान्तरणमा जान सक्दैन भन्ने हाम्रो निष्कर्ष छ त्यसैभरि तपाईँहरूले आफ्नो यो लघुवित्त संस्था विरुद्धको सङ्घर्ष समिति बनाएर आन्दोलनमा होमिनु भएको छ देशैभरिबाट तपाईँहरूको चाहिँ पीडितहरूको समस्याहरू चाहिँ सङ्कलन पनि भएको होला पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तराईदेखि हिमालसम्म कति छन् वास्तविक लघुवित्तबाट पीडित अहिलेका यो जुन ऋणीहरू कति छन् तपाईँले कति पाउनुभयो अहिलेको यो आर्थिक क्राइसिसको अवस्थामा 73,33,000 70% ऋणीहरू किस्ता तिर्ने अवस्थामा छैनन् म फिल्डमा गएँ प्रत्यक्ष फिल्डमा केही पनि छैन उनीहरू सबै सिद्धिआएका छन् भएका गरगहनाहरू 50,000 पर्ने गहना चाहिँ 25,000 बेचेका छन् इज्जतको लागि भनेर भएका आफू बस्ने बासबाहेकहरू घर घडेरी जग्गा पनि बेचेर तिरेका छन् तिरेरै सकिन्न भन्छन् तिरेरै सकिन्न अहिले तिर्न सक्ने अवस्था पनि छैन त्यसै 70% ऋणीहरू किस्ता तिर्ने अवस्थामा छैनन् त्यो 70% आन्दोलनमा होमिँदैछ त्यसको नेतृत्व सबै कुराकानी चाहिँ भइरहेछ चलिरहेछ र आन्दोलनमा होमिसकेको छ त्यस कारणले अब यो अवस्था गम्भीर छ अब यो एउटा दुईवटा मान्छे 1-2 सय, 2-4 हजारको कुरा होइन सर यो समग्र चाहिँ एउटा आर्थिक र सामाजिक शोषण भएको छ यो देशलाई नै टाँक पल्टाउने काम भयो यो लघुवित्त मार्फत चाहिँ ठुला केही विपन्न वर्गमा जाने साना जो पैसाका व्यापारीहरू छन् यिनले चाहिँ केन्द्रित गरिसके समाज एकदम धराशय अवस्थामा पुगेको छ आर्थिक रूपमा र त्यहाँ धन सम्पत्ति केही पनि छैन मान्छे मात्रै छ होइन कसरी खाने बाँच्ने भन्ने समस्या छ त्यस कारणले ठुलो चाहिँ पीडा छ यो चाहिँ 1-2 जना, 2-4 हजारको पीडा होइन सर यो भनेपछि मासमा धेरै मासमा छ एकदम मासमा छ समाजमा छ समाज एकदम आर्थिक र सामाजिक शोषणबाट ग्रस्त छ यसबाट उपाय यसबाट माथि उठ्नको लागि लघुवित्त संस्थाहरूले लागेको अन्य पुनर्ऋण खारेजी हुनुपर्छ मिनाय हुनुपर्छ सरकार दात्री राष्ट्र के गरेर हुने हो उनको पनि बचत छ त्यहाँ होइन 20-30% त उनको पनि बचत छ त्यहाँ ऋणीहरूको तर यसलाई चाहिँ कुनै पनि किसिमले चाहिँ यो मिलाउनै पर्छ सरकारले र त्यो जो बचतकर्ता छन् तिनको हिसाब किताब यथार्थ छैन मलाई लाग्छ जो बचतकर्ता छन् उनको हिसाब किताब पनि राष्ट्र ब्याङ्कमा सायद लेप मलेप के त्यो अडिटहरू गराएर बुझाएका छैनन् भन्ने मलाई शङ्का लाग्न लागेको छ तल बुझ्दाखेरि कोही कोही हिसाब छैन कोही कोही के कोही कर्मचारीले बुझाएर हालेर हिँड्ने अत्याधिक रूपमा चाहिँ त्यस्तो देखिया छ अब यो झन् जटिल बन्दैछ तुरुन्त चाहिँ सरकारले सोध्नुपर्छ यसको तपाईँहरूले यहाँ माग मैले हेर्दै थिएँ तपाईँहरूले चाहिँ लघुवित्त संस्था नै खारेज हुनुपर्छ भनेर माग गर्नुभएको रहेछ अब राष्ट्र ब्याङ्क ऐन अन्तर्गत चाहिँ सञ्चालित लघुवित्तहरूलाई तपाईँहरूले खारेज गर्नुपर्छ भनेर माग्न पाइन्छ त्यो के अब यस्तो छ अब राष्ट्र ब्याङ्कको घरको लोगो लगाएर विगत 30 वर्षदेखि त्यो परिचालित भए अहिलेको अवस्था यो सिर्जना भयो भने त यिनी असफल भएर हो नि त आज एउटा बच्चाले स्कुल जाने बेलामा झोला बोकेर कोही नयाँ मान्छे आयो भने आफ्नो मम्मी हजुरआमालाई पढाए त महिला 90% त महिला हुनुहुन्छ मम्मी हजुरआमा दिदीहरूलाई मम्मी संस्थाको सर आउनुभयो तपाईँलाई गाली गर्नुहुन्छ तपाईँ भाग्नुहोस् म हुनुहुन्न मम्मी भन्छु भनेर त्यो
10-12 वर्षको स्कुलले बच्चाले भनेको छ अनि त्यो लघुवित्त असफल भएको कारणले त्यो स्थिति पैदा भएको छ यदि लघुवित्त सफल भएको भए त्यो बच्चाले छर छिमेकमा सबै धनी भइसकेका हुन्थे किन भए भन्दा लघुवित्तको कारणले म अङ्कल धनी हुनुभयो भाउजू धनी हुनुभयो माइजू धनी हुनुभयो भन त्यो बच्चाले बुत्तो र मेरो घर किन गरिब भयो त भन्दा लघुवित्तमा बाट ऋण लिएर काम नगरेको कारणले मेरो घर चाहिँ गरिब भयो त्यस कारणले मम्मी लघुवित्तको कारणले छिमेकीहरू धनी भए तपाईँ पनि हिँड्नुहोस् भनेर डोराएर लघुवित्तको कार्यालय त्यो बच्चाले देखाउँ जाने अवस्था सिर्जना हुने अवस्था समय हो नि त यो 30 वर्षमा त त्यो किन भएन भन्दा लघुवित्तहरू असफल भएको कारणले त्यो अवस्था सिर्जना भएको छ अति चाहिँ आर्थिक र सामाजिक शोषणमा परेको छ लघुवित्त संस्था असफल भए असफल संस्था त्यो ट्याग लगाएको नाममा ट्यागको नाममा जनतालाई शोषण गर्न पाइन्न लघुवित्त संस्था असफल भए खारेज गर्नुपर्छ भनेर हामीले भनेका हौँ खारेजै हुनुपर्छ अब तपाईँहरूको माग दुईवटा देखियो एउटा लघुवित्तको ज्यादतीको विरुद्ध होइन ब्याजको सेवा शुल्कको विरुद्ध भयो एउटा संस्था नै खारेज गर्ने अब तपाईँहरूको कुन चाहिँ मुद्दा चाहिँ मेन बन्छ कुन चाहिँ मूल मुद्दा हो तपाईँहरू कुनमा चाहिँ अडिक हुनुहुन्छ अब कुन भन्नाले समग्रमा लघुवित्तहरू असफल भए यिनको खारेज हुनुपर्छ हाम्रा 5 बुँदे माग छन् दुईवटा भन्नाले 5 बुँदे माग छन् 1 नम्बरमा लघुवित्त संस्थाहरू खारेज गर्ने त्यो असफल भएको कारणले खारेजी भनिया छ जनताले त असफलता देखे नि त असफलता देखे खारेजीको माग गरेर सरकारले के गर्ने कुरा भन्ने कुरा वार्ताबाट एउटा निष्कर्ष हल निस्किला र दोस्रो सामूहिक लघुवित्त संस्थाहरूद्वारा लगाइएको सामूहिक ऋण मिनाआगर भनिया छ किन भन्दा अहिले भनिसकेँ मैले अन्यपूर्ण तरिकाले लगाइएको छ ऋण यो ऋण चाहिँ मिना हुनुपर्छ जनताले तिर्न सक्ने अवस्थामा छैन भनेको छ अनि चौथो तेस्रोमा चाहिँ आम गरिब किसानलाई नि शुल्क ऋण प्रदान गर आम गरिब किसानलाई नि शुल्क ऋण प्रदान गरेर व्यावसायिक तालिम र व्यवसायमा लगाएर उत्पादनमा लगाएर नै आर्थिक र सामाजिक रूपान्तरण हुने होला नेपाल सरकारले त्यो गर्ने कहिल्यो अब यिनी शोषण गर्ने लोकवित्तलाई पठाएर त यो समाज त विकास हुनेवाला छैन यो देश समाजवादमा जानेवाला त छैन त्यस कारणले गरिब किसानलाई चाहिँ नि शुल्क ऋण प्रदान गर्ने कुराको माग गरेका छौँ अर्को चाहिँ 4 नम्बरको नारा आवश्यकता र क्षमताको आधारमा काम र दामको व्यवस्था बनिया छ र 5मा समाजवादी अर्थतन्त्रको विकासको कुरा गरिरहेछ नेपालको संविधान 2072मा समाजवाद उन्मुख राष्ट्र निर्माण गरिनेछ भनेको छ नि त होइन सुरुमै भनेको छ त भूमिकामै भनेको छ भने अब यो यही अवस्थाले समाजवाद आउँछ त फेरि आउँदैन नि त्यस कारणले आवश्यकता र क्षमताको आधारमा कामदाको व्यवस्था गर्नुपर्छ समाजवादी अर्थतन्त्रको विकास गर्दै जानुपर्छ र यी निजी जो लघुवित्त संस्थाहरू यस्तालाई राखेर समाजवाद आउँदैन यसको खारेजतिर नयाँ सिस्टमले जानुपर्छ र समाजवादी अर्थतन्त्रको विकाससहित 3 करोड नेपाली जनतालाई आवश्यकता र क्षमतामा आधारित काम र दामको व्यवस्था गर्ने गरेर यो विदेश जाने र तपाईँको चाहिँ विदेश धाउने अनि चाहिँ भारतको गल्ली गल्ली र कुना कुनामा चाहिँ एउटा नारकीय जीवन बिताउनु पर्ने अवस्थाको अन्त्य हुनुपर्छ भन्ने मूल एजेन्डासहित हामी 5 बुँदे माग राखेका छौँ यो हाम्रो माग चाहिँ 2 होइन 5 बुँदे छन् ठिकै छ यो लघुवित्तको मोडालिटी एउटा खालको कन्सेप्टले चाहिँ तयार गरिरहेको थियो होइन राष्ट्रको नीति अनुसार चाहिँ यिनीहरूलाई सन्धान गर्न दिएको हो तपाईँहरूको माग फरक छ केही छैन त्यसमा मैले अलिकता तपाईँलाई सोध्न चाहेँ अब तपाईँहरूको देशव्यापी आन्दोलन कहिलेसम्म जारी रहन्छ कहिलेसम्म चाहिँ रहिराख्छ र कहिले टुङ्गिन्छ के भयो भने टुङ्गिन्छ त अब हामीले विगतदेखि नै हामी भनिरहेका छौँ म राष्ट्र ब्याङ्कमा 2 पटक गएँ अर्थ मन्त्रालयमा गएँ अस्ति पनि म विष्णुजीसित भेट भएँ यो चौतर्फीको वार्ताको वातावरण सरकारले बनाउनु पर्यो वार्ताद्वारा निकास निक्लेला नि त छलफल गरेपछि छलफलद्वारा निकास निकाल्नुपर्छ वार्ताद्वारा निकास निकाल्नुपर्छ भन्नेमा हामी ढुक्क छौँ सरकारले एक दिन त गर्नुपर्छ त्यसैमै हामी विश्वास गरिरहेका छौँ र हामी यो व्यवस्थाको विरुद्ध पनि होइन यही संविधान यही व्यवस्थाभित्र रहेर यो गलत चिजहरूलाई फालेर नयाँ चिजको स्थापना गरेर समाजवाद ल्याउने हो नेपाली जनतालाई यो राष्ट्रलाई समाजवादी राष्ट्र बनाउने हो नि त हामीले त नेपाली जनताको मूल उद्देश्य त त्यही हो नेताजीहरूको सरकारको पनि त्यही हुनु पर्यो भन्नेमा हामी केन्द्रित छौँ र त्यस कारणले अब आन्दोलन कतिखेर आन्दोलन त अब 7 सालदेखि 1994 चलेको आन्दोलन 70 वर्ष लाग्यो होइन व्यवस्था परिवर्तनको आन्दोलन गर्नलाई 70 वर्ष लाग्यो भने अब यो नेपाली जनताको अवस्था परिवर्तनसित जोडिएको कुरा छ यहाँ होइन त्यसको लागि अब लाग्ला अब 1 वर्ष भयो माघे गते 1 वर्ष भएर यति आयो लाग्ला 2-4 महिना अलि लाग्ला भन्ने हो धेरै पर धेरै जान्न तर हामी चाहिँ आन्दोलन चाहिँ निरन्तर गरिरहेछौँ र निरन्तर आन्दोलनको सेरोफेरोमा हामी अहिले प्रतिरोधात्मक आन्दोलन भाग 2मा छौँ र त्यसको चाहिँ अन्तिम 1 र भाग 2 को अन्तिम र सुरुवाती दिन फागुन 1 गते हामी चाहिँ
पूर्व पश्चिम राजमार्गहरुमा 10,000 चाहिँ जनताको उपस्थितिमा 8 ठाउँ चाहिँ हामी कार्यक्रम गर्यौं दीप प्रज्वलन सहित 2 घण्टा चाहिँ सडकमा सुतेर चाहिँ सरकारसँग न्याय मागेका छौं हैन त्यो व्यवस्था परिवर्तन गरेको एउटा महत्त्वपूर्ण दिन र त्यही दिन पनि हामी पनि अवस्था परिवर्तनको लागि पनि यो चाहिँ दीप प्रज्वलन गरेर नेपाल सरकारमा जसले व्यवस्था परिवर्तन गर्नु भएको छ महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ 10 वर्ष जनता गर्दै अहिले जो आएर प्रधानमन्त्री हुनु भएको छ पुष्पकमल दाहाल प्रचण्ड ज्यू उहाँहरुलाई पनि कमसेकम एउटा अनुभूति होस् हैन हिजो व्यवस्था परिवर्तनको महत्त्वपूर्ण दिनकै दिन यत्रो चाहिँ रोडमा चाहिँ जाम गरेर बत्ती बालेर चाहिँ रोड सडकमा चाहिँ जनता किन सुते भन्ने कुराको एउटा चाहिँ ध्यान आकर्षण पनि होस् भन्ने हिसाबले हामी त्यो कार्यक्रम सम्पन्न गरेका छौं 2 गते चाहिँ जिल्ला प्रशासन कार्यालय र मालपोत कार्यालयमा 77 जिल्लामा हामीले पत्र पुर्याएका छौं मालपोतमा चाहिँ लघुवित्तहरू गर्ने धितोलीलाम बन्द गरियोस् भनेर र जिल्ला प्रशासनमा हामी कानूनी रूपले लड्न चाहन्छौं कानूनी रूपले जसले चाहिँ मुद्दा जाहिरी भएका हुन्छन् जिल्ला प्रशासनमा त्यसलाई चाहिँ न्यायपूर्ण तरिकाले छानबिन गरेर पीडितलाई न्याय दिनु हुन भनेर अनुरोध गर्दै हामी गरेका छौँ र हामी अब फागुन 16 गते प्रत्येक जिल्लामा जुलुस प्रदर्शन र धरना कार्यक्रम छन् र फागुन 30 गते हामी काठमाडौँ आउँदैछौँ असोज 25 गते पहिलो चरणमा आयौँ हामी अब यो दोस्रो चरणमा चाहिँ हामी फागुन 30 गते काठमाडौँ आउँदैछौँ सबै पीडितहरू मिलेर हामी आउँदैछौँ यहाँ त्यससम्म सरकारले के सोच्ने हो छिटो सोचो सरकारले त जनतालाई दुःख नदियो त्यसै पीडा छ तर पनि सङ्घर्ष भनेपछि जनता सङ्घर्ष त गर्नु पर्यो त्यत्तिकै त हुँदो रहन्छ भन्ने किसिमले हामीले त्यो माग उ गरेका छौँ वार्ताको लागि तयारी हामी जहिले पनि तयार छौँ सरकारले चौतर्फी वार्ताको वातावरण बनाउनुपर्छ नत्र भने निकास निक्लिँदैन र फागुन 30 पछि हामी फागुन 30 गते नै चैतको पहिलो हप्तादेखि कस्तो आन्दोलन गर्ने तर हामी नयाँ गर्छौँ नेपाली राजनीतिक दलहरूलाई पनि हामी सिकाउन छ हिजो चाहिँ एउटा युद्ध आन्दोलन तोडफोडबाट आएको आन्दोलनबाट चाहिँ सांसद नेता र उसमा मन्त्रीहरूमा सबै चाहिँ राष्ट्रपति सबै खाइरहनु भएको छ तर उहाँहरूले सिकाएको जस्तो आन्दोलन हामी गर्दैनौँ हामी नयाँ तरिकाले यो देशलाई यी राजनीतिक दलहरूलाई पनि नयाँ तरिकाले चेत खुलाउन चाहन्छौँ कि ढुङ्गामुढा नहाने पनि आन्दोलन हुँदो रहेछ होइन भन्ने खालको चाहिँ चेत सिकाउने गरी नै हामी नयाँ तरिकाको आन्दोलनलाई सिस्टमेटिक तरिकाले हामी अगाडि बढाउँदैछौँ चैतदेखि अब फागुन 30 गते सम्म पनि हाम्रो भएन भने फागुन 30 गते हामी यहाँ 20,000,000 मान्छे 20,000,000 मान्छे जम्मा हुन्छौँ र त्यसमा घोषणा गर्छौँ कि चैत पहिलो हप्तादेखि हामी कस्तो आन्दोलन गर्ने भन्ने तर नयाँ किसिमको आन्दोलन गर्छौँ व्यवस्था विरुद्ध होइन संविधान विरुद्ध होइन संविधानलाई मान्छौँ त्यो संविधान बनाउनलाई हामी नेपाली जनताको साथ छ विगत 70 वर्षदेखि नेताले भनेको माने नेपाली जनताले अहिले नेपाली जनता लघुवित्तको कारणले र वित्तीय सङ्घ संस्थाहरूको ज्यादतिको कारणले आर्थिक र सामाजिक शोषणमा परेको छ यो शोषणको चाहिँ अन्त्य हुनुपर्छ नेपाली जनताले एउटा मात्रै माग राखेको छ कि यो आर्थिक र सामाजिक शोषणको अन्त्य हुनुपर्छ यस्ता गलत संस्थाहरू खारेज हुनुपर्छ भन्ने एउटा मात्रै माग राखेको छ यति छ हाम्रो र 5 बुँदे मागले सबै कुरा समेटिया छ तपाईँले भनेको फेरि उहाँ दलहरूले नै सिकाएको कुरा हामीलाई त्यो पुरा गर्नुहुनेछ 70 वर्ष तपाईँहरूले मानेको भनेको मान्यौँ नेपाली जनताले राजनीतिक दलको नेताहरूले भनेको मान्यौँ एक्कासनको भरमा मर्न लड्न सबै तयारमा म पनि अपाङ्गै घाइते हुँ अब हामीले 30% भनेको हामीले नयाँ तरिकाले जनताको अवस्था परिवर्तनको लागि नेपाली राजनीतिक दल र नेपाल सरकारले मैले अन्तिममा तपाईँलाई सोधेँ तपाईँ यो आन्दोलनमा जोडिराख्दा तपाईँ अध्यक्ष भएर तपाईँले चाहिँ यो एउटा नेतृत्व गरिराख्दाखेरि तपाईँ आफू चाहिँ लघुवित्तको ऋणी हो कि होइन तपाईँले कति ऋण लिनुभएको छ र यस्ता ऋणीहरू कति छन् अब लघुवित्तको ऋणी म होइन म लघुवित्तमा मेरो ऋण छैन र आम नेपाली जनताको समस्यालाई बुझ्दा र त्यो समाज देख्दा मैले सहन सकिनँ हिजो पनि एउटा विद्रोहबाटै आएको मान्छे परियो र फेरि म 2039 सालदेखि नै एउटा विद्रोही भावनाको मान्छे र म त्यही विद्रोह 47 सालको आन्दोलन हुँदै अहिलेसम्म जो आइया छ जसले नयाँ विद्रोह गर्छ त्यसमा चाहिँ म सरिक हुँदै आएको छु 10 वर्ष जनतामा पनि म सरिक भएरै आइयो अहिले पनि हामी फेरि यो सामाजिक न्यायको आन्दोलन कुनै पार्टीको होइन आफ्नो पार्टीमा बस्ने आफ्नो पार्टीको कार्यक्रममा आफू जो छ त्यहीँ जाने तर यो हाम्रो सङ्घर्षमा चाहिँ कुनै पनि पार्टीको चाहिँ लोगो झन्डा नझुन्डाउने र हामी सामाजिक न्यायको आन्दोलनमा हामीले जो तय गरेका छौँ लोगो र झन्डा ब्यानर नारा त्यसैमा केन्द्रित भएर हामी सामाजिक न्यायको लागि हामी लडेका हौँ यो कुनै पार्टीको पनि होइन र पार्टीको बनाउन पनि दिइने छैन यहाँ केही साथीहरूले चाहिँ फागुन 1 गतेपछि लघुवित्त विरुद्ध लडेपछि मान्छे आउँदो रहेछन् भनेर त्यस्तो किसिमको भुइँ फैलाउन खोज्नु भएको छ त्यो होइन सबै पार्टीका मान्छेले हाम्रो सङ्घर्ष समितिको सदस्य लिएपछि मात्रै उहाँहरू आबद्ध हुन सक्नुहुन्छ र यो आन्दोलनलाई सामाजिक न्यायको आन्दोलन मार्फतै हामी अगाडि बढाउन चाहन्छौँ र अन्तिममा ऋणीहरू ठुलो समस्या परेको कारणले म चाहिँ
त्यसको नेतृत्व र सेवा एकदम सामाजिक न्यायलाई लड्याएर कसरी भयो भन्ने कुरा गुल्मी जिल्लाको गुल्मीद्वारा गाउँपालिकामा दुईटी महिला दिदीबहिनीहरू चाहिँ आत्महत्या गर्न भनेर हिँड्नुभयो, उहाँहरूलाई बचाएर ल्याएर चाहिँ जो विद्रोह गर्नुभयो, विद्रोह गर्ने बेलामा शिखा रेशमी जो गुल्मीद्वारा गाउँपालिका वडा नम्बर 4 हो उहाँको घर, उहाँले चाहिँ विद्रोह गर्ने आँट गर्नुभयो र त्यसलाई सङ्गठित रूपले मैले चाहिँ अगाडि बढाएर आज गत माघ 1 गते दुई उहाँलाई साथ दिन मात्रै दुईजना पत्रकारसहित म गएको हुँ र उहाँले गरेको एउटाले गरेको विद्रोह यो सबै जनताले जोडिएको छ प्रतिनिधित्व गरेर कति कति सदस्य गर्नुभयो अहिले हामी करिब 1 लाख भन्दा माथि गयो। हुन्छ हस् यो सबै सम्बन्धमा धन्यवाद रातोपाटी मिडियालाई, सम्पूर्ण जनताको आवाज बोल्दै जानुहोला र जनतालाई यो असाध्यै ठुलो समस्यामा परेका छन् यसको आवाज चाहिँ बोलिदिनुहोला, बोल्दै रहनुहोला भन्ने कुरा राख्दै र अन्तिममा सम्पूर्ण राजनीति दल नेपाल सरकारलाई यो समस्या छिटोभन्दा छिटो हल गरियोस्, समाधानको बाटो खोजियोस् र चौतर्फी वार्ताको वातावरण बनाइयोस् भन्ने अनुरोध गर्दै विशेष रूपले रातोपाटी मिडियालाई म धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। Thank you.